यहाँ त्यो ब्रोडकास्टको चाहिँ यहाँ एउटा स्याम्पल पठाउनु भएको छ, यसरी नै गर्नु ल। स्टुडेन्ट्स वर्कबुकमा यो पनि छ हैन, यसलाई चाहिँ तपाईहरुले यसमा चाहिँ वर्डमा छैन, यो पीडीएफमा छ। यसलाई कपी गरेर गर्नुहुन्छ वर्डमा, के गरेर गर्नुहुन्छ है यसलाई, अथवा प्रिन्ट आउट गरेर गर्नुहुन्छ। यु क्यान अल्सो ट्राई दिस वान। त्यति राम्रो आज चाहिँ लिङ्क ब्रेक भएर आइरहेछ, मैले बुझिरहेको छैन। यसमा पनि तपाईहरु बुझ्नु भएको छ? यस सर। यसमा पनि तपाईहरुले चाहिँ यो बाइनरी टु डेसिमल कन्भर्जन हैन, यसलाई हामीले हिजो गरे जस्तै यो ट्राई गर्नु होला। अनि त्यसपछि डेसिमल टु बाइनरी कन्भर्जन यसमा मैले गरे जस्तै गरेको छ हैन, उसले 238। अनि त्यसपछि एड्रेस क्लासिफिकेसन, यो कुन कुन क्लासको एड्रेस हो त्यसलाई क्लासिफाई गर्नु होला। अनि नेटवर्क एन्ड होस्ट आइडेन्टिफिकेसन सायद तपाईको उसमै भयो जस्तो, त्यही त्यो वर्डमा भएको नै होला सायद। यसमा होस्ट र नेटवर्क आइडेन्टिफिकेसन, अगाडिको नेटवर्क हो भने पछाडिको के हो त होस्ट हो। सबभन्दा पहिला के थाहा पाउनु पर्यो, कुन क्लासको हो भनेर थाहा पाएपछि अनि त्यसपछि बल्ल नेटवर्कको होस्ट छुट्टिन्छ। त्यही भएर पहिला तपाईहरुले आइडेन्टिफाई गर्नुस् कुन क्लासको हो यो। अनि यसमा यो त सजिलो छ, नेटवर्क एड्रेस हैन। अब यो आईपी एड्रेस दिएको छ, सबनेट दिएछ, अनि त्यो सबनेटको त्यो उ हेरेर नै तपाईले के गर्न सक्नुहुन्छ, नेटवर्क एड्रेस छुटाउन सक्नुहुन्छ। होस्ट एड्रेस, अब यसमा त्यसरी नै सबनेट हेरेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, क्लास छुटाउन सक्नुहुन्छ र त्यो क्लासबाट तपाईले होस्ट एड्रेस छुटाउन सक्नुहुन्छ। र डिफल्ट सबनेट मास्क हो, यसमा चाहिँ अब यो कुन क्लासको हो त्यो क्लासको थाहा पाएर तपाईले जस्तै यो क्लास बी को हो हैन, 177.100.118.4 यो क्लास बी को हुनाले यसको सबनेट मास्क 255.255.0.0 119.118.45.0 यो चाहिँ क्लास ए को हो, त्यही भएर यसको चाहिँ 255.0.0. यसरी तपाईले यो पेज 9 सम्म गर्नु होला। यो भन्दा पछाडीको चाहिँ हामी हाम्रो च्याप्टर 7 मा चाहिँ आईपी एड्रेसहरुको सबनेटिङहरुको 7 र 8 मा हामी यसको डिटेलमा पढ्ने छौं, र यो भन्दा तलको कसरी गर्ने भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौं। यो च्याप्टरको लागि चाहिँ यतिसम्म गर्नु। आज चाहिँ हामी जस्तै ल्याब नम्बर 4 मा के भनेको छ मैले उ एटेचमेन्टमा राखिसकेको छु च्याटमा, त्यसमा तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसमा एउटा यस्तो फिगर दिएको छ है, यो फिगर दिएको छ, दुईटा राउटरहरु छ, तिनीहरु राउटर चाहिँ सिरियल कनेक्सनले कनेक्टेड भएको छ। अनि उनीहरुको आईपी एड्रेस दुईटा सिरियल कनेक्सनको 10.10.10.1 र 2 छ। त्यसरी नै यता त्यो राउटरहरुको चाहिँ एउटा स्विच युज गरेर दुईटा पीसी जोडिएको छ हैन, अनि अर्कोतिर अर्को राउटरको दुईटा पीसी जोडिएको छ। यो चाहिँ एक्ज्याक्टली यो ल्याब चाहिँ कन्फिगरेसनहरु त्यहाँ देख्न सक्नुहुन्छ तपाईले। यो चाहिँ एक्ज्याक्टली सीसीएनए को 6.4.3.3 हो। यो ल्याबसँग मिल्छ, त्यही कन्फिगरेसन थोरै फरक छ है, कन्फिगरेसन थोरै फरक छ, तर ल्याब चाहिँ टेन्टेटिभ मिल्छ।
यो डायग्राम मात्रै फरक हो र यसमा तपाईले जुन त्यतातिरको कन्फिगरेसन गर्नुभयो भने नि हुन्छ, यतातिरको कन्फिगरेसन हेरेर यताको पनि ट्राई गर्नुभयो भने हुन्छ है। मैले चाहिँ लगभग यो थोरै टाइम लाग्ने भएको हुनाले आई वान्ट डु 2 pieces, आई विल जस्ट डु 1 PC हैन, 1 PC ट्राई गरेर मैले चाहिँ त्यो कोसिस यहाँ प्याकेट ट्रेसरमा म त्यो नेटवर्क कन्फिगरेसन गरेर देखाउने कोसिस गर्छु। सो लेट्स मुभ न्यू। सबभन्दा पहिला हामीले के गरौँ, दुईटा राउटर लियौँ। दुईटा राउटरमा यु क्यान टेक दिस वान, ओके, 2911 राउटर नोट गर्ने होला है यसलाई केयरफुली। एन्ड वी अल्सो टेक अनदर राउटर 2199। यो राउटर लिइसकेपछि वी हेभ गट द स्विच, ओके, we have got the switch, and we take 2960, okay? You can take any of these. 2960 and 2960. है, अनि मैले यहाँ कन्फिगरेसनमा धेरै झमेला हुन्छ, त्यही भएर I'll just take 1 PC and device, okay? Just 1 PC, and this one just 1 PC. यसमा चाहिँ के गर्नुपर्छ भन्दा दुईटा राउटरको बीच सिरियल कनेक्सन छ हैन, तपाईले हेर्नु भयो भने दिस इज सिरियल कनेक्सन। सिरियल कनेक्सनको लागि अवेलेबल पोर्ट जस्तै we have to see if it has got serial connection. यसमा चाहिँ if you see interface, यसमा तपाईको मात्रै छ, VLAN छ, तर सिरियल कनेक्सन यु डोन्ट ह्याभ इट है। यो सिरियल कनेक्सन यहाँ नभएको हुनाले यु ह्याभ टु एड दिस वान। तपाईको यो कार्ड, सिरियल कनेक्सनको कार्ड एड गर्नुपर्ने हुन्छ। र इफ यु गो इन्टु फिजिकलमा गएर इफ यु सेलेक्ट HWIC2T, ओके, HW यसलाई के गर्ने, पहिला राउटरलाई अफ गर्ने। इफ यु जुम इन, यो राउटर अन हुन सक्छ, यु टर्न इट अफ, यहाँ अन अफ बटन छ, अफ गर्ने। अफ गरेपछि तपाईको अन भयो भने उसले एड गर्न दिँदैन। लाइक इफ इट्स द केस अन छ, अनमा गएर तपाईले अब यो सिरियलको राखिदिनु भयो भने क्यानट एड अ मोड्युल व्हेन द पावर इज अन। त्यही भएर पहिला के गर्नु पर्यो, राउटरलाई अफ गर्नु पर्यो, ओके। नाउ यु क्यान एड अ मोड्युल। यो सिरियल मोड्युल एड गर्न मिल्छ। देन यु एड दिस, वेट, ओके, एड भयो। एन्ड देन now you can turn on the power. अब तपाईले हेर्नु भयो भने सिरियल हो। If you want, there are several ports. You can do this is 1, this is 0. The available port कुनमा राख्नुहुन्छ त्यसमा राख्न सक्नुहुन्छ। You can either move into another one. यसमा चाहिँ हाम्रो त्यो पोर्टमा राख्दिएको भएर it's 330 and 31 serial port add भयो। Similarly, you can add serial port. यसमा पनि तपाईले के गर्न सक्नुहुन्छ, पावर अफ गर्ने, zoom in, you can zoom in, and त्यसपछि पावर अफ गर्नुस्, and then you select HWIC2T, then you can move here and you can put यसलाई कपी गरेर
यसमा राख्दिनु ओके त्यो राखिसकेपछि नाउ अगेन यु हेभ टु टर्न अन द राउटर अन गर्नु पर्यो ओके त्यो मोड्युल एड गरियो so now if you see we have got serial okay okay yeah we have got the serial gigabit र serial ethernet हामीसँग छ अब यसलाई हामीले कनेक्सन गर्नको लागि आई मोर लेस with this CCNA okay अब यसलाई हामीले के भनेको छ भन्दा gigabit ethernet ले चाहिँ will connect switch हो to router so first we wait so यसमा अब connection use गर्ने connection मा you can use this one copper straight through you can connect from fast ethernet to switch 01 no we use gigabit ethernet okay and then from this one we'll use again we'll use this one यसको चाहिँ gigabit ethernet 002 you can use any port similarly you can use fast ethernet to and then from this one you can either use switch को चाहिँ जुन port use गर्नुभयो भने नि हुन्छ है and then again you connect this one and now यसमा चाहिँ you have use this serial okay serial serial 320 so now अब यसमा सबभन्दा पहिला you enable हो है त्यो पहिला सम्झिनु भएको छ भने configure terminal अब यसमा you can do hostname R1 or you can say that one as R1 and R2 will keep R1 and R2 and we'll do configure so yes you just say if you see this one this is 192.168.10.0 oh 192.168.10. And here giga router 1 ko it should be 192.168.10.0 so
Config. No, INT, not interface. Okay, interface. We'll configure this interface G00 and IP address 192.168.1 subnet max. This is class B address, class C. So 255.255.255.0. Okay, a class C version, not B, because yeah, 192 summer, 191 summer class B. Then after that is class C. IP address, and you say no shutdown. No shutdown. Oh, it's up. And this is see. You can say description. Description. LAN to switch. SWITCH. Okay. And now our ESCO IP. Okay. We can now you can see it's green now. तपाईले त्यो राउटरको कन्फिगरेसन गरेपछि ग्रीन भयो. Now you change the IP of this one. Configure. You go to desktop. Okay, desktop को IP configuration मा जाने र यसको चाहिँ manually IP राख्नुपर्छ. 192.168.10.10. Okay, and this is 255 default gateway. 192.168.10.1, and then this DNS you can put 8.8.8.8. Okay. Now let's see if it will ping router. Command. Let's try ping 192.168.10.1. Okay, you got the reply. Router ulai चाहिँ ping भयो हैन. Similarly, you can also configure this router too. So you do enable. Okay, then you do configure terminal. Okay. Then you do host name. Host name R2. Okay. And then now you do interface gigabit 0 0. Okay. So interface gigabit, then you do IP address. Its IP address is 10.0. If you see here, so we'll do 10.0 dot
2.1. Okay, PC4. We'll do from PC1 to PC4. So 10.1.2.1. So 10.0.2.1. So and but you can see even if it's class A address, right? Your IP address को class A हो, then 255.0.0.0 हुनुपर्छ class A को लागि. But what happens? यो network चाहिँ के हो त? It is a very small network. तपाईको ठुलो ISP हो, internet backbone हो भने you use that one. But if you use 255.0.0.0 then तपाईको internet चल्दैन है. Practically, if you are using private IP and you use 255.0.0.0, तपाईको चाहिँ के हुँदैन त? Internet चाहिँ चल्दैन. So you have to use 255.255.255.0 र configuration मा पनि त्यही दिएको छ, तपाईले देख्न सक्नुहुन्छ. Then no shutdown. Okay, link is up. अब के गर्ने? Description. LAN to switch. Okay. So if you see your link पनि के भयो त? Up. Okay. Now let's configure this one, PC. Okay. Static IP. PC को IP मा गएर static IP configure गर्ने. र this is router को we see 2.2.1, so we have to have 10.0.2.10. okay. PC लाई हामीले 10 राखेका छौं. उ यसरी आउँछ, but you have to configure it to 255.255.255.0. configuration मा नि त्यही दिएको छ. र 10.0.2.1 and then DNS you do 8.8.8.8. So now you use command prompt and try to ping 10.0.2.1. Okay, we have got the reply. Oh, अब हाम्रो दुईतिरको यो configuration, यो एउटा router तिरको configuration र अर्को router तिरको configuration, it is completed. Now we have to configure you could be around to be configure गर्नुपर्छ. Okay, so to configure serial link, we have to remember, okay, the serial link 3 SE0 /0. Okay, so you do exit. Now you do interface serial. Okay, yes, see 0/3/0 interface. And यसको IP चाहिँ will यसमा दिएको जस्तै
209.165.200.25225. So IP address, and if you see, and यसको चाहिँ subnet is 255.255.255.252. Okay, so we'll use accordingly. IP address .209.165.200.225, and subnet is 205.255.255.255.252 given subnet. So we'll do accordingly. So यसको केसमा के हुन्छ भन्दा in serial connection you have to configure bandwidth, clock rate र bandwidth, at least clock rate configure गर्ने भएको हुनाले serialमा it is necessary. So you configure clock rate. CL is a clock rate. Clock rate I figure it as 6400. It's bits per second. यसले चाहिँ स्पिड त्यो कतिसम्म यसले यो ट्रान्समिट गर्ने भन्ने चाहिँ यसले डिफाइन गर्छ. ओके, great. Okay, let's leave it for now. Then exit. In this one, now you do the same. Okay, exit, then you do interface serial 0/0/0 and IP address IP address 209.165.200.226 255.255.252. Okay, and you do no shutdown. We forgot to do no shutdown. Serial interface serial 030 and no shutdown. Okay. So now you can see, यसमा देख्नु भयो भने the link is up. अहिले तपाईले हरि देख्न सक्नुहुन्छ. सर हामी त स्क्रिनै फ्रिज भयो त. स्क्रिन फ्रिज भयो. हजुरले पढाएको र त्यो स्क्रिनमा भएको त कहाँ हो कहाँ टाढा. Okay, so wait. सर अनि रेकर्ड पनि गरिदिनु भएको थियो. ओके, फेरि रेकर्ड गर्न बिर्सेछ है. कतिसम्म देख्नु भएको थियो, कहाँसम्म? अहिले आछ कि आएको छैन? फ्रिज भइरहेछ? अहिले छैन. अघि त्यो एससी सम्म पुरै फ्रिज थियो. हजुरले कहाँ अगाडि नम्बरसम्म पढाइसक्नु भएको थियो. Okay, I'll show you what I did. अरुमा त जस्तै I'll again जस्तै यो PC मा तपाईले जानु भयो भने
यसमा गएर आइपी चाहिँ एसाइन गर्नु पर्यो हैन 192.168.10.10 अनि सबनेट मार्क्स अनि उसको डिफल्ट गेटवे भनेको यो राउटरको है सो वी युज दिस वान तपाईको यो त्यो माथिको राउटरलाई जुन हामीले आइपी दिएको छ त्यही नै गेटवे हुन्छ र DNS you just do 8.8.8 त्यसरी नै you at the other end we are using this PC and त्यसको configuration is in the series 10 series को हामीले प्राइभेट आइपी युज गरेका छौं ओके एन्ड हामीले दुईटै PC लाई चाहिँ 10 आइपी ओके 192 series को होस् या 10 series को होस् we are using 10 IP for the PC and then subnet mask चाहिँ don't get confused यो 10 series मा युज गर्दाखेरि उले 255.0.0.0 भनेर रेकमेन्ड गर्छ बट रिक्वायरमेन्ट इज 255.255.255.0 ओके अनि गेटवे त्यसैको बेस माथि उ भएको राउटरलाई हामीले युज गर्छौं 10.0.2.1 and DNS is 8.8.8 so now अब यो उसको चाहिँ हामीले सिरियल कन्फिगरेसन राउटरको त पहिले गरिसकेका थियौं यो बीचको सिरियल कन्फिगरेसन गर्नको लागि चाहिँ you can see I have used okay this is the configuration for serial interface serial 0/0/0 and then you do IP address okay and then you do no shutdown oh यसरी serial interface तपाईले गर्न सक्नुहुन्छ now let's see if it can ping it won't ping will it ping 192.168.10.1 router at the other end destination host unreachable अब के भयो त यो राउटर र यो राउटर सिरियल लिंकमा भएको बीच it did not even if it's green it's the link is still not established हैन link established नभएको हुनाले now we will configure EIGRP okay यो lab मै त्यो recommend गरेको छ so we will configure so we do exit okay and then we'll do a router EIGRP 1 actually 400 सम्म राख्न मिल्छ र यो चाहिँ AS नम्बर हो है यो अटोनोमस सिस्टमको नम्बर हो EIGRP को then I do 1 then I do network .10.0.2.0 okay and then I do network .209 हामीले यसमा नेटवर्कलाई गर्छौं है 165.200.0 okay यसरी चाहिँ we configure EIGRP for this one as well EIGRP wait exit exit then you do router EIGRP 1 and then we do network 192
168.10.0, and also we do network 209.165.200.0. Okay. Yes. Is up. Now it says the link is up. Let's see if we can ping our configuration. See, we have got the reply. Now we can ping from our PC1 to router 0 or router 1. Router 0 भनेर यहाँ लेखेको अर्को साइटको राउटरलाई अघि पिङ भएको थिएन हैन अब चाहिँ when we configure EIGRP अघि देख्नु भएको थियो हामीले जस्तै पिङ 192.168.10.0 लाई पिङ गर्दाखेरि destination host unreachable भनेर आएको थियो हैन after the configuration. Now we have got a reply from that router and then we have let's see if we can ping the host. अर्को PC लाई हामीले पिङ गर्यो भने it's 10.10 and we got the reply. Okay, यसरी. So basically what you have to do, तपाईले यो PC मा सुरुमा this PC, okay, you have to configure IP address for this one, and then second मा यसमा तपाईले host name configure गर्नुहुन्छ. जस्तै you can see here what I did. मैले यसमा गरेको चाहिँ यो राउटरमा गरेको कन्फिगरेसन चाहिँ I did enable हो पहिला राउटर इनेबल गरे त्यसपछि I configure terminal, I configure then host name R1, okay, and then I did interface gigabyte Ethernet 00, then I Sir, Ajay, could you please record your lectures, please? okay, यो लगभग सकिसकेको छ. Let's see. अघि माथि फ्रम टप टु टप स्टार्ट गर्नुहुन्छ नि त्यहाँबाट रेकर्ड गर्दिनु एकचोटि. Where is start recording? Okay. Let me see. Okay, this one. First you configure this one IP address. तपाईहरुले IP address you assign गर्नु पर्यो PC लाई. Oh, in the PC end you can see 192.168.10.10, then 255.255.255, then you assign default gateway, and then you assign DNS server. And त्यसपछि तपाईको यो राउटरमा भएको कन्फिगरेसन चाहिँ the main is this. यसमा तपाईले enable गर्नु पर्यो राउटर, then you do configure terminal, and then you assign a host name, okay? Host name R1 चाहिँ तपाईले assign गर्नु, अनि त्यसपछि interface, and you have this interface gigabit 0/0, you assign IP address, oh, अनि त्यसपछि and subnet masks, okay, assign IP address and subnet masks then you do no shutdown. No shutdown गरिसकेपछि the link will be up. Link up भइसकेपछि then I added description LAN to switch. Oh, this is connecting LAN to switch. Then I did exit. अनि त्यसपछि मैले के गरे यसको serial connection. यसको serial connection गर्नको लागि you use this one interface serial. If you put in port 1, okay, त्यसमा तपाईको सबै serial 000 त्यस सुरुको 0 मा राख्नु भयो भने 00 आउँछ. त्यो कहाँ राख्नुहुन्छ त्यो मोड्युल त्यसमा फरक पर्छ. In this case is serial 0/3/0 त्यो मोड्युल एड गर्नुपर्छ, त्यो नबिर्सिनु होला. अनि त्यसपछि we assign IP address 209.165
200.255 and you assign the given IP address, and then you do no shutdown, right? You do no shutdown. मैले चाहिँ I thought I use D I actually use DTE. Okay, that's why we don't need. It says is not required for clock rate is not required, and त्यसपछि then in this router I configured EIGRP1 for router. Then I assign networks, दुईटा network जुन यसले link गर्छ त्यो network चाहिँ मैले EIGRP अनुसारले दुईटा राउटरको चाहिँ 192.168.10.0 र the network 209.165.0 Similarly, in the other end, you can see same thing, okay? यसमा नि गर्नुपर्ने actually is same. So enable, सुरुमा router enable गर्ने, त्यसपछि त्यसको you do configure terminal, and then you rename it, rename host name, then you configure interface gigabit Ethernet 00 until IP address I assigned IP address 10.0.2.1, then subnet marks, then do no shutdown. Then I mentioned description LAN to switch, and त्यसपछि is serial connection. Serial connection again I exit गर्नु पर्यो त्यो configure गर्नको लागि, and then I interface serial 000 यसमा मैले सुरुमै it's now 000 and IP address is त्यो दिएको अनुसारले 209.165.200.226 and then subnet marks is 255.255.255.252 and then no shutdown, and after that it changed to up, and त्यसपछि EIGRP configure EIGRP router EIGRP1, then you do network 10.0.2.0 and then you do network 209.165.200.0 and then you will get the message that serial is up. त्यो गरेपछि to check your connection you go to your PC, okay, PC मा जाने अनि त्यसपछि you go to your desktop and then you do you select your command prompt ma you check connection, okay, as you configure try to check your connection if it's connected to router or not, अनि त्यसपछि अरु पछि try to see if your PC is able to ping another PC at the end of another router. So that's all you have to do. And मैले चाहिँ यो धेरै PC भयो भने configuration देखाउनको लागि गाह्रो हुन्छ भनेर I didn't do that. Okay, I just use one PC. Now after if you configure this much, then it's not difficult to add another PC. तपाईले अर्को PC पनि यो पछि एड गर्नुभयो भने नि हुन्छ हैन, configure तपाईले धेरै भयो भने यो PC configure गर्ने कि उ PC configure गर्ने हुन्छ, then after you can also add PC. Okay, सुरुमै सबै गर्नुभयो भने कुन तपाईलाई अलमल्ल पार्न सक्छ. Now if you want to do it, then you can also add PCs, another end device, and then you can add device, and then you can just connect them. Okay, so this one fast Ethernet to 1, then you can do
ओके तपाईले जुन तरिकाबाट गर्नुभयो भने पनि नाउ यु क्यान जस्ट कन्फिगर PCs त्यो धेरै भयो भने सुरुमा तपाईलाई कन्फिगर गर्दा चाहिँ कुन PC घरि एउटामा क्लिक होला घरि अर्कोमा क्लिक होला हैन कन्फिगर गर्दाखेरिको देन दिस इज व्हाट your lab 4 from APU has mentioned. यसमा केही भन्नु छ तपाईहरुको? Any questions? Did you understand something? No one? No yes, no no? थोरै बुझ्नु भयो कि बुझ्नु भएन? No one? केही बुझ्नु भयो? Anyone? Okay, it's not ekdam it's not no one said yes or no one said no, okay? त्यति एकदम धेरै गाह्रो चीज होइन. First you try, हो? तपाईले एकचोटी प्रयास गर्नु. What you get and if you try then we can retry it again, है? तपाईहरुले एकचोटी ट्राई गर्नु होला. And we'll see what is. हजुर मैले त EIGRP फेरि कन्फिगर गर्नु भन्नु तपाईले हजुर हजुर त्यहाँ त्यो पाटामा चाहिँ मेरोमा चाहिँ बिग्रे थियो हैन भनेर फ्रिज भइराथ्यो के भइराथ्यो थियो अनि त्यसकोमा त्यस्तो धेरै के उस्तै गर्नु पर्ने रहेछ भनेपछि तपाईले जस्ट नर्मली अरु तपाईले कन्फिगरेसन टर्मिनलमा जानुहुन्छ नि त्यसै टाइपको भएर दुई तीन लाइन मात्र गरे हुने रहेछ नि त पनि त्यो पनि त्यही दुईटा नेटवर्कलाई मात्र जोड्ने हो के इफ यु सी त्यही wait router 1 हेर्नु भयो भने देख्नु भएको छ इट्स जस्ट दिस वन देख्नु भएको छ नि हैन राउटर EIGRP त्यसपछि दुईटा नेटवर्क जोड्नको लागि we just do this one this part and then okay and अर्को राउटरको लागि instead of 10.0.2.0 you use 192.168.10.0 ओके अनि जस्तै अब तपाईले अर्को नेटवर्क जस्तै अर्को पनि उ जोड्नु भयो भने then you if you have two switches जस्तै अर्को फेरि if you have अहिले त दुईटा PC मात्रै भयो तपाईको 8 वटा PC भयो भने जस्तै then you the more network is added the more you have to configure another one जस्तै यो केसमा तपाईको if you add another switch okay तपाईले यसमा चाहिँ switch add गर्नुभयो if you add another switch हो अनि त्यसपछि फेरि अर्को एउटा if you connect this one to this one now another network यो गर्नुभयो भने अब यो चाहिँ जस्तै अघि चाहिँ 192.168.10.1 थियो नि अब यो चाहिँ 20 होला सायद हैन तपाईले एउटा फेरि यसमा के गर्नुपर्छ त नेटवर्क एड गर्नुपर्छ ओके यहाँ दुईटा मात्रै भयो भने अब तीनटा हुने भयो के if you are adding another switch and there are other PCs and routerले त अब अर्को नेटवर्क पनि बनाउने भयो so you have to add another one okay okay this much for today and don't worry you first try तपाईहरुले एकचोटी प्याकेट ट्रेसर मैले अस्ति नै भनेको थिए एकचोटी डाउनलोड गर्नुस् अनि एकचोटी इन्स्टल गर्नुस् तपाईले त्यो कोर्स चाहिँ इनरोल गर्नुस् इनरोल गरेपछि तपाईले बनाउनु भएको प्याकेट ट्रेसरहरु सेभ गर्न मिल्छ नत्र तपाईलाई तीनटा मात्र प्याकेट ट्रेसर सेभ गर्न दिन्छ त्यसले इफ यु आर इन गेस्ट मोड त्यो गरिसकेपछि यु ट्राई दिस वन यो तपाईले कनेक्सन गरेर यो मोड्युल डोन्ट फरगेट टु एड मोड्युल्स यसमा सिरियल मोड्युल छैन
र यो फेरि पनि म भनिदिन्छु यसमा चाहिँ तपाईहरुले यसरी देयर इज YHWIC 2T ओके YHWIC 2T चाहिँ सिरियल कनेक्सनको लागि मोड्युल छ अनि त्यो मोड्युल चाहिँ यहाँ पोर्टमा एड गर्नुपर्छ यु हेभ टु नो दिस वान हो यसरी तानेर चाहिँ तपाईले पोर्टमा पावर अन भएको मिल्दैन यु हेभ टु यो तपाईले राउटरलाई चाहिँ पावर अफ गर्नुपर्छ पावर अफ गरेर तपाईले फेरि अर्को चाहिँ यसरी मोड्युल एड गर्न मिल्छ हो यु स आई जस्ट एडेड अ मोड्युल यसरी YHWIC 2T भन्ने मोड्युल एड गरेपछि मात्रै यु क्यान हेभ सिरियल कनेक्सन okay so this much for today and if you try it's not very complicated तर ट्राई गर्नु भएन भने चाहिँ यसले यो ट्राई गर्नु भएन भने त आउँदै आउँदैन है एकैचोटी गर्न खोज्नु भयो भने बट इट्स गर्न नमिल्ने भन्ने हुँदैन we can do that so this much for today and if you तपाईले गर्दाखेरि के प्रब्लम आउँछ त्यो गर्नु होला त्यसपछि चाहिँ we will again try to resolve okay we'll try to resolve the problem you get so that's all for today see you next week okay